गोर्खा एउटा ऐतिहासिक जिल्ला हुँदै हो र नेपाल राज्यको निर्माण जुन यहीँबाट सुरु भयो इतिहासको पहिलो चरणमा 52-55 राज्यमा विभाजित नेपाललाई एउटै भौगोलिक इकाइमा ल्याउनको निम्ति जुन योगदान गोर्खाले गर्यो है त्यो कालखण्डमा कतिपय जाति पनि उल्लेख भयो होला तर त्यो ऐतिहासिक आवश्यकता थियो र त्यसमा एउटा गोर्खाली हुनुको नाते कहिले गर्व गर्नुपर्छ नत्र भनेदेखि यो राज्य रहँदैन अङ्ग्रेजले जस्तै दक्षिणबाट चेप्दै ल्याएका थिए कसैको नाउँमा मलाई त गोर्खा राज प्रिफरेन्सले गर्नु पर्दैन यहाँको मल्ला राजाले गरिदिए पनि हुन्थ्यो बालकको मगवानको सेनले गरे पनि हुन्थ्यो तर इतिहास यो हिमालय भेगमा यो टुक्रेका राज्यहरूले एक ठाउँमा ल्याउनु ऐतिहासिक आवश्यकता थियो र त्यस क्रममा गोर्खाका गरिबै भए पनि त्यो राजा र हाम्रा सबै भाइबहरू विशेष नगरसीहरूदेखि लिएर तपाईँ हाम्रा सबै तपाईँ आमालाई कुनै कुनै रूपमा तपाईँ हाम्रो पिता पुर्खा आमा हजुर आमाहरूले त्यसमा भूमिका निर्वाह गरेका छन् त्यसर्थमा हामीले त्यसमा गर्व गर्नुपर्छ र दोस्रो कालखण्डमा जब राणा शाहीको उदय भएर त्यो चरम निरङ्कुश लाग्यो नेपाली समाजमा 150 वर्षसम्मको जुन अन्धकारको युग सुरु भयो त्यसको विरुद्धमा पनि विद्रोहको बिगुल फेरि गोर्खाबाटै सुरु भयो लखन थापा मगर जुन कुङकोटमा चाहिँ जन्मेका थिए उनी नेपाली सेनाका चाहिँ एउटा सामान्य सिपाही थिए तिनले चाहिँ त्यति बेलाको चेतनाको सापेक्षतामा जुन विद्रोहको गएको तिनले बाले त्यही नै सल्काउँदै गएर अहिलेसम्म हामीले चाहिँ नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्याएँ त्यस अर्थमा पनि फेरि यो दोस्रो चरणको लोकतान्त्रिकरणको चरणमा पनि गोर्खाले एउटा भूमिका निर्वाह गर्यो त्यसमा तपाईँ पर्छ तर यो समाज विकासको प्रक्रिया त निरन्तर अगाडि बढ्छ एजेन्डाहरू त फेरि फेरिया छन् अहिले म लाग्छ के भन्ने चाहिँ पत्रकार साथीहरूलाई छुट्टी एउटा कार्यक्रम गरेर नै यो विषयमा छलफल गोर्खाको गरौँ त राम्रो होला म भन्छु दुई चाहिँ तिनवटा कुरामा चाहिँ तपाईँ साथीहरू चाहिँ ध्यान दिनु चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ एउटा भनेको लोकतन्त्र भनेको एउटा चाहिँ प्रक्रिया एउटा विधि र पद्धति हो र यो निरन्तर विकसित हुँदै जान्छ त्यसरी लोकतान्त्रिकरणलाई अझ उन्नत लोकतन्त्र लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र यो त्यो कुनै पनि प्रकारको निरङ्कुशता युवा उपहानामा युवा उदर्शन युवा पार्टीको नाममा पछाडि फर्काउन रक्तै कसैले पनि त्यस्तो प्रतिगमनको सपना देख्छ र हामी आफूले जानेर नजानेर प्राप्त उपलब्धिलाई गुमाएर यसलाई पछाडि फर्काउने हरकत गर्छौँ भने त्यो सही हुँदैन र फेरि लोकतन्त्र भनेको यो कहिले पनि पूर्ण हुँदैन यसलाई पूर्णता धेरै जानुपर्छ त्यसले यसलाई बढीभन्दा बढी समावेशी बनाउने बढीभन्दा बढी सहभागितामूलक बनाउने र उन्नत बनाउने प्रक्रियामा चाहिँ हामी निरन्तर लाग्नुपर्छ त्यसले पत्रकारहरूलाई यो संसारले जुन चौथो अङ्ग जुन भनिएको छ त्यो त्यसै भनिएको होइन राज्यका जुन तिनवटा अङ्ग सामान्यतया भन्छ व्यवस्थापिका कार्यपालिका र न्यायपालिका यी तिनटै अङ्गलाई यिनको संयोजनमा राज्य चल्छ भन्ने एउटा मान्यता हो तर यिनमा भएका कमी कमजोरी विकृति घटेछ र सच्याउनको निम्ति पनि नागरिकहरूको चाहिँ एउटा सचेतनाको अभिव्यक्ति दिने एउटा अङ्ग चाहिन्छ भनेर संसार जगतको मिडियाको परिकल्पना गरिएको त्यसै भएर यसलाई चौथो अङ्ग भनिएको त्यसैले यो चौथो अङ्गले निरन्तर फौजदारी नै गर्नुपर्छ यसले चाकरी दलाली आदि गर्यो भने खतम भयो हाम्रो अर्थतन्त्रमै यस्तो चाहिँ कन्ट्रोल गरेर यो राज्यसँगको चाहिँ लेनदेन जुन अहिले चाहिँ क्रोनी क्यापिटलिजम भन्ने गरिन्छ आसेपासे पनि भयो आफ्नै मान्छेहरूलाई चाहिँ जो भयो भने मैले कसैले सङ्केत गरिरहेको छ है किन हाम्रो चाहिँ निजी क्षेत्रको विकास भएको छैन औद्योगिक विकास भएको छैन हामी सबैले जसरी हुन्छ त्यहाँ राज्यमा पुग्ने र त्यसो दोहन गर्ने देशको पूर्ण सम्पत्ति बढाउने भन्दा पनि राज्यमा जे जति सम्पत्ति छ समाजमा त्यसको चाहिँ आफ्नो पहुँचको चाहिँ प्रयोग गरेर दोहन गर्ने जुन एउटा प्रवृत्ति छ त्यसले चाहिँ विकृति विसङ्गति ल्याउँछ त्यसैले पत्रिका र सञ्चार जगतको मिडियाको चाहिँ भूमिका भनेको तपाईँहरूको चाहिँ एउटा आलोचनात्मक नै तपाईँहरू चाहिँ हुनुपर्छ त्यसको अर्थमा यो भनेको चाहिँ ध्वंसात्मक होइन ध्वंसात्मक होइन र रचनात्मक खालको आलोचना गरेर नै तपाईँहरूले भूमिका निर्वाह गर्नुपर्छ र यस क्रममा अब कतिपय सुरुमा अलिकति सङ्केत गर्नुभयो त्यो अलिकति बढी नै मैले त हेर्नु भएको छैन साथीहरूका टिप्पणीहरू हामी त सुन्दा सुन्दा यति एउटा अभ्यस्त भइसक्यो मात्र पनि यो छाला गैँडेकै छाला भइसक्यो त्यसले हामी त कसैले कोट्या हुँदाखेरि दुख्दा दुख्दै थाहा पनि त्यसैले हामी त त्यहाँ पुगिसक्यौँ तपाईँहरूले चाहिँ अलिकति चित्तले दुख्दो हो त्यसैले चाहिँ यो पचाउनुपर्छ आलोचना पचाउनुपर्छ र जसले अत्यन्त विकृति विसङ्गति जान्न अनर्लिन खालको दुष्प्रचार गर्छ म त्यसलाई रोग भन्छु क्या जस्तै हामी पेटभित्र विकार भयो भने हामी पान्ता गर्छौँ त्यो त विकारको अभिव्यक्ति हो कहिले सार्ने ढङ्गमा अत्यन्त अत्यन्त अशोभनीय कुराहरू चाहिँ बोल्छ लेख्छ भन्ने त्यो सु विकृति उसले उजागर गरे हो त्यस्तो साथीहरूलाई घृणा भन्दा पनि त्यसलाई सहानुभूति राखेर तिनको उपचार हामीले गरेर खोल्नुपर्छ र नसुनेर नहेरेर त्यसलाई पन्साएर बन्द गरेर त्यो हल पनि हुँदैन त्यो रोगको उपचार त हुनुपर्छ नि त त्यसले त्यो एउटा रोग हो त्यसलाई हामीले चाहिँ अन्यथा मान्नु चाहिँ हुँदैन मैले भन्न खोजेको किन पहिलो चाहिँ यहाँको आग्रह चाहिँ लोकतन्त्रलाई अझै उन्नत बनाउनुको निम्ति त्यसो पक्षमा आवाज बुलन्द गर्न एउटा आलोचनात्मक चेत निरन्तर कायम राख्न
तपाईँहरूको भूमिका कसरी रहनुपर्छ भन्ने मेरो पहिलो आग्रह छ। दोस्रो भनेको नै यो राजनीतिसँग जोडिया हुन्छ भने भन्ने प्रश्न आयो। राजनीतिसँग हामीसँग जोडिएको हुन्छ आफ्नो तपाईँ सबैलाई थाहा होला, अरस्तुले भन्थे ए म्यान इज ए पोलिटिकल एनिमल, इफ ए म्यान रिमेन्स अलुफ अर इन अलुफ एन्ड इन्डिभिजुअल हिज आइदर ए बिस्ट अर ए गड भन्थे उसले क्या। त्यसैले यो राजनीतिबाट कोही पनि अलग हुन सक्यो, तर अलग हुने कोसिस तपाईँ गर्नुहुन्छ भने कि त तपाईँ पशु हो कि त तपाईँ भगवान् मान्छे होइन भन्थ्यो क्या। त्यसो भएको हुनाले हामी पशु पनि हौँ भगवान् होइन हामी मान्छे हौँ, त्यसो भएको हुनाले चाहिँ हामी राजनीति झुलेकै हुन्छौँ। प्रश्न यहाँको आएको चाहिँ दलगत राजनीति नगरौँ भने हामी दलगत यति सङ्कीर्णता छ, आफ्नो दलकाले चाहिँ बदमासी गऱ्यो, भ्रष्टाचार गऱ्यो, व्यवसाय गऱ्यो, बलात्कार गऱ्यो भने पनि त्यसलाई चुचलाएर सहेर बस्ने, र अर्को दलकाले चाहिँ अलिक सोसो केही गऱ्यो भनेदेखि त्यसलाई अलिक पढाइ गर्ने जुन प्रवृत्ति छ त्यसो चाहिँ गरिनु हुने, त्यसको चाहिँ पत्रकार घर मञ्चबाट त गर्नु पनि गराउँदैन। तर राजनीतिमा त तपाईँ चासो राख्नैपर्छ, राजनीतिबाट हामी अलग रहन सक्दैनौँ। त्यसो भएको हुनाले मैले दोस्रो कुरा भन्नु खोजेको चाहिँ त्यो जुन भ्रष्टाचार, अनियमितता, दुराचार जुन प्रवृत्ति छ यसमा तपाईँले आवाज उठाउनुपर्छ। गोर्खाकै सन्दर्भमा भन्दाखेरि पनि जुन खालको निर्माणका कामहरू सुरु भएका थिए विगतदेखि नै भए, आफ्नो पालामा सबैले गर्दै नै आउनु, कसैले गर्नुभयो होला, कसैको पालामा अलिक बढी भयो होला, कसैमा अलिक कम भयो होला, तर पछिल्लो चरणमा आएर चाहिँ हाम्रो भर्खर विकास निर्माण योजनाहरू अवरुद्ध भइरहेका छन्, र त्यसमा चाहिँ अवरुद्धको अरू कारण त होला, तर ठेक्कापट्टा लिने अनि त्यसमा चाहिँ भागभन्डा चाहिँ गर्ने र चाहिँ त्यहाँको चाहिँ ठेकेदार कर्मचारी र राजनीति नेतृत्वको पनि एउटा हिस्साको चाहिँ मिल्यो मतमा चाहिँ काम पटक्कै नहुने जुन एउटा भइरहेको छ, त्यस्तो विषयमा चाहिँ तपाईँहरूले आवाज उठाउनुपर्छ। म त निरन्तर प्रत्येक महिना गोर्खामा जान्छु, त्यहाँ मलाई बडो दुःख लाग्छ, एउटा सोच विचारकै साथ जुन एउटा योजना त्यहाँ बनाइएको थियो अहिले काम करा करा करिब ठप्प छ, त्यस कारण यसको पछाडि चाहिँ जुन खालको भ्रष्टाचार छ त्यहाँभित्र त्यसलाई चाहिँ अलिकति खोदलेर तपाईँहरूले ल्याउनुपर्छ। र दोस्रो काम चाहिँ यो सुशासनको पक्षमा आवाज उठाउने र भ्रष्टाचार, अनियमितता, दुराचारको विरुद्धमा आवाज उठाउने काम गर्नुपर्छ भन्ने छ। तेस्रो भनेको अहिले हामी सबैले समृद्धि विकास कुरा गरेका छौँ, गोर्खाले पनि अब यो लोकतान्त्रिक यो भूले एकीकरण लोकतान्त्रिक गर्नु चढ्नुपछि अब हामीले ध्यान दिनुपर्ने भनेको समृद्धिकरणै, जनताका जुन आफ्नै सामाजिक सांस्कृतिक चाहनाहरू छन् त्यसको कुरा गर्नु भने छिटोभन्दा छिटो विकास अगाडि गर्ने भन्ने नै अब मुद्दा हो। त्यसको निम्ति गोर्खाको निम्ति म आफू पनि एउटा क्षेत्रीय विकास योजना विद्यार्थीहरूको नाताले तपाईँको सदाबले तिनपटकसम्म गोर्खाको प्रवृत्त गर्ने अवसर पाएको हुनाले म अत्यन्त आभारी छु। तैपनि छोटो अवधिमा धेरै गर्न त सकिएन, तैपनि त्यो गोर्खाको म एउटा विकासको विषयमा तपाईँलाई के आग्रह गर्न चाहन्छु भने हामीले अप्नाएको बाटो एउटा समाजवाद उन्मुख लोकतन्त्रमा आधारित समाजवाद हुनु है, फेरि समाजवाद भनेर अमूर्त खालको समाजवाद होइन, लोकतन्त्रमा आधारित समाजवाद उन्मुख दिशामा जाने भन्ने जुन हाम्रो संविधानले निर्देश गरेको छ त्यही अन्तर्गत चाहिँ हाम्रो चाहिँ राज्यको निर्देशक सिद्धान्तमा आर्थिक नीति पनि हामीले तय गरेका छौँ। त्यस हिसाबले हेर्दाखेरि राज्यले गर्ने काम भनेको पूर्वाधार भौतिक र सामाजिक पूर्वाधार राज्यले गर्ने हो, त्यसमा चाहिँ शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका सामाजिक पूर्वाधारका क्षेत्र र बाटो, पानी, बिजुली, वित्त लगायतका त भौतिक पूर्वाधार क्षेत्रमा राज्यले लगानी गर्ने र बाँकी कृषि, पर्यटन, उद्योग, सेवा आदि क्षेत्र, वित्त जस्ता क्षेत्र यी क्षेत्रले गर्ने, त्यसै आधारमा गोर्खामा हामीले जुन कृषि प्रधान अर्थतन्त्रलाई रूपान्तरण गर्नको निम्ति पहिलो चरणमा हामीले भौतिक पूर्वाधार बनाउनुपर्छ भनेर मैले अलिकति त्यो विषयमा साथीहरूसँग पनि सबैले सल्लाह गर्न सुरु गरेको विषय चाहिँ के थियो भने हाम्रो गोर्खाको चाहिँ फ्लो जुन उत्तर दक्षिण जोडिएको छ, अघि लेख पनि ठिक भन्नुभयो, उत्तरपट्टिको चाहिँ जिल्ला भएको दुइटै जिल्ला हुनुपर्ने, हिजो पनि लार्के भनेर अलगै जिल्ला अलगै इकाइ थियो, बरु पहिले पछि बिगारेर चाहिँ एकताल जोडिदिए चुनावी स्वार्थको निम्ति, जेसुकै भए पनि हाम्रो फ्लो भनेको उत्तर दक्षिणै हो, जुन नदी पुगी गण्डकी तराउँदी चेपे मर्स्याङदी त्यो उत्तर दक्षिण नै हाम्रो चाहिँ परम्पराबाट बाबुबाजेहरू चाहिँ यात्रा गर्ने बाटो नै त्यही हो। त्यसो भएको हुनाले हामीले बाटो निर्माण गर्दाखेरि चाहिँ बुढीगन्दीको किनार किनारै बेनीघाटदेखि लिएर आज बाटो चाहिँ लार्केसम्म जाने बाटो, यता दरौँदीको पनि तल मजुवा देउरालीदेखि लिएर पार्पाको हुँदै उतापट्टि बुढीगन्दी चाहिँ जोड्ने बाटो, र चेपेको किनार किनारे धुपपत्रीसम्म जाने धुपपत्री मार्ग, र तल चाहिँ मर्स्याङको किनारको मार्ग, यो नै मर्स्याङ्गी र त्रिशुली किनारको मार्ग, यो नै हामीले घुमिनुपर्ने मुख्य चाहिँ मार्ग हो। त्यसो भएको हुनाले त्यो ढङ्गले खोल्न त खोजियो ट्र्याकहरू, तर अझै कुरा भएको थियो छैन, बिचको अब दरौँदीको चाहिँ ट्र्याक त खोलिया छ तर त्यो पुरा हुन सकिरहेको छैन, चेपेको पनि धेरै वर्ष पनि पुरानो धुपपत्री मार्ग त्यो पनि एकदम बसिरहेको छ, अहिले ट्र्याक भए पनि खोलौँ
हामी एउटा प्रयत्न छ त्यो पुर्याउनु बाँकी छ र सबभन्दा लामो र महत्त्वपूर्ण चाहिँ बेनीघाटदेखि आजघाटदेखि लार्कीसम्म जाने सामुदायिक सेकम्बारसम्म जाने बाटो हो त्यो मनै अर्थमन्त्री छँदाखेरि त्यसलाई रेडबुकमा राखेर सुरु गरिएको अहिलेसम्म पनि 10 वर्ष नागिसक्यो त्यो पुर्याउनु त रहेको छैन पछाउको त्यो भइ त रहेको छ तर त्यो पुग्दैन त्यसले हामीले सँगसँगै पनि घोषणै भन्ने गर्छौँ कि के गरेर तपाईँले 10-8 अर्बको चाहिँ बजेट लागिसकेको छ कमसेकम तर तपाईँले बजेट राख्नुहुन्छ 8 करोड 10 करोड राख्नुहुन्छ यो तरिकाले 20-30 वर्ष पनि पुर्याउँदै त्यसैले यो विषयमा पनि यी मार्गहरू पुरा गर्न उत्तर दक्षिण मार्गलाई पहिलो र त्यो पूर्व पश्चिम जोड्ने जुन बाटो हो खास गरी आरुवाडदेखि गोर्खा बजार गोर्खाबाट बागुराटसम्म जोड्ने बाटो र वर्षौँसम्म पनि हामीले त्यसलाई चाहिँ पुरा गर्न सकेका छैन छैन खालि गोर्खादेखि आरुवाडसम्म जाने बाटो उच्च प्राथमिकता शासन त बन्नुपर्छ भने त्यो पिच हुनुपर्छ अहिले जुन मध्यपाडी लोकमार्ग धेरै पालामा सुरु गरेर अलिक बनाइरहेको छ त्यो पनि त्यति व्यवस्थित भएको भएको छैन त्यसले उत्तर दक्षिण र पूर्व पश्चिम जोड्ने मूल मार्ग पहिले बन्नु पऱ्यो र त्यो नगरिकन हामी के गर्छौँ भने आफ्नो घरमा जाने खालको त्यो दर्शन कोदोबारी चाहिँ बाँडेर चाहिँ दुधक लगाएर भर्का मात्रै गाडी चाहिँ वर्षमा चाहिँ 2 महिना पनि चल्ने होइन त्यस्तो बाटो बनाउनुपर्छ साथी रणनीति मार्गमा बाटो बनाउनु मेरो आग्रह के हो भने यो पूर्वाधार निर्माणमा जुन राखेको छ एउटा सोच विचार गरेरै त्यसको जुन सुरुवात गरिएको थियो यसमा तपाईँहरूको चाहिँ ध्यानपुगोस् भन्ने चाहिँ मेरो त्यहाँ आग्रह छ र अर्को भनेको चाहिँ हामी यो चाहिँ बुढी गण्डकी जुन परियोजना एउटा यो राष्ट्रिय गौरव योजना भनेर सुरुवात गरियो धेरै पालामा चाहिँ विकास समिति बनाएर काम गरिएको छ छिटै झन् 1-1.5 वर्षभित्र धेरै जसो मुआवजा वितरण गरी काम पनि भएको थियो त्यहाँका जनताले पनि अत्यन्त ठुलो सहयोग गरे मलाई लाग्छ नेपाल यति ठुलो परियोजनामा जनताले फेरि सहभागिता जनाएको स्वैच्छिक ढङ्गले नै ठाउँ छोडिदिएर चाहिँ मुआवजा लिएर चाहिँ बाहिर निस्केको घटना कमै पाइन् तर दुर्भाग्यवश म त्यतापट्टि जान चाहन्न त्यो अवरुद्ध भयो छ त्यसले बुढी गण्डकी योजना चाहिँ छिटो र नेपाल आफैले बनाउनुपर्छ भन्ने विषयमा हाम्रा पत्रकार साथीहरूले चाहिँ आवाज जारी गर्नुपर्छ त्यसो नगर यो अलपत्र पर्ने म गम्भीर खतरामा लेखेको छु बुढी गण्डकी गोर्खा धादीको मात्रै होइन त्यसकै एउटा चाहिँ महत्त्वपूर्ण योजना हो त्यसमा तपाईँहरू पुगोस् र अरू केही विषयमा चाहिँ हामीले अलिकति जोड गर्नुपर्छ भनेर यो विषय के थियो भनेदेखि यो केन्द्रबाट पनि सङ्घको उसको प्रदेशको तर्फबाट पनि एउटा औद्योगिक क्षेत्र नभइकन हुन्छ हाम्रो कृषि प्रधान अर्थतन्त्रलाई उद्योग धन्दाको विकास गर्न सकिएन भने हुँदैन भनेर यो जो च्याङ्ली र जो धुवाकोट आर्थिक क्षेत्रमा औद्योगिक क्षेत्र निर्माण गर्ने भन्ने कुरा भएको थियो अगाडि बढ्दै पनि थियो तर विविध कारणले गर्दा त्यो अवरुद्ध भएर बसेको छ एउटै मात्र जुन गोर्खाली रबर उद्योग हो त्यो पनि वर्षौँदेखि बन्द